Hello, welcome back to the channel, everyone. I am Iamtamang is here for another vlog. Ani aaja chai ma fuel lagaera hinisakeko ani Letang to Kanepokri ko route nabhayera chai Letang to Belbari direct budhabare hundai route aako thye ani vlogging garna chai aba tyaha ko vlog asti garisakeko karanle feri mon pani lagena tyo bato kina vlog garne bhanera ani niklinda kheri chai feri jada kheri pani tyai bato janu khojeko chiso chiso pani bhayo ke aauda kheri inner haru laa thaina. अनि मैले सोचे सुमित भाइ चाहिँ अब ऊ चाहिँ यहाँ नेरी बाहुनेमा बस्छ अनि आज ऊ अफिस पनि आ थिएन अनि हामी चाहिँ चार जना विवेक म मनीष अब आउने भनेर भनेको थियो सुमितकोमा तर अब मनीष र विवेक चाहिँ एडिट गर्न थाल्यो अनि त्यसपछि ओहो अनि उनीहरूलाई चाहिँ मैले उही छोडेर अनि म चाहिँ फ्युल लगाएर आउँछु तर यही रुटबाट आउँछु भनेर भनेको थिएँ भेट्ने चाहिँ सबैजनाको प्लान थियो तर यसो सोचे अब सटरडे पनि हो होइन अनि अनि भाइसँग च्यासिया खाएर ब्लग गरिदिउँ न भनेर सोचिरहेको थिएँ त्यही त हो फुर्सदको दिनमा समय मिलाएर गर्नुपर्छ कन्टेन्ट भनेको दिइराख्नुपर्छ भन्ने खालको चाहिँ आयो क्या अब हुनु त हामीले ब्लगिङ गर्दाको पनि हामीलाई ब्लगिङ नगरोस् भनेर चाहिँ धेरैजनाले डिमोटिभेटेड गर्नुहुन्छ जस के गरेर चाहिँ यसलाई चाहिँ अब जस टेन्सन होस् भन्ने खालको गर्नुहुन्छ तर वी ह्याभ पोजिटिभ इनर्जी राम्रो गर्नेलाई राम्रो हुन्छ त्यही भनेर चाहिँ यो अहिले आउने गाडी चाहिँ सट्टसँगले अघिदेखि इन्डिकेटर नबालिकन हिँडिरहेको थियो होइन हेल्प पोस्टको रहेछ अनि यसरी आउँदाखेरि चाहिँ इन्डिकेटर बाल भनेर भनिरहेको थिएँ क्या यसलाई ल पूर्वाञ्चलको टुरिज्म प्रमोट गरौँ न भनेर गएको नि त कोसी टप्पु आमामा ड्रोनको चार्ज 10,000 पसेको चार्ज 400-500 त्यो देखेर त म छक्क परेको क्या अब यहाँनिर हेर्नु न कस्तो मान्छे आइदिइरहेको क्या कति दामी छ होइन 20-25 रुपियाँमा भित्र जाइन्छ पिकनिक सिकनिक पनि खान पाइन्छ एकदम मैले चाहिँ सजेस्ट गरेको प्लेस यहाँ हो एनिमल्सहरू पनि छ है खोज्नु पनि पर्दैन चट्ट हेरिन्छ देखिन्छ यो ट्र्याक्टरलाई के भयो ल यहाँ मान्छेहरू टन्नै छन् ओहो रमणीय भएछ क्या आज चाहिँ पुरै रमणीय एकदम दामी भएछ अनि अहिले चाहिँ हामी वे टु लक्ष्मी मार्ग नेक्स्ट स्टप हाम्रो लक्ष्मी मार्ग हो अनि थ्याङ्क यू एभ्री वान सबैजनाले माया गरिदिनु भएकोमा ब्लगलाई अनि राम्ररी ग्रो हुँदैछ च्यानल अझै पनि धेरै कन्टेन्ट दिएर ग्रो गरौँ भन्ने चाहिँ मलाई लागिरहेको छ अनि अरू नयाँ कुरा चाहिँ के भन्ने अब ठिकै छ जहाँ जहाँ जसरी हेरिदिनु हुँदैछ होइन अब हामीले चाहिँ कतिपय भन्नु बिर्सिन्छ होइन सब्सक्राइब गरिदिनु होला अनि त्यो साइटको नोटिफिकेसन बेल पनि बजाइदिनु होला सब्सक्राइब मात्र गरिदिनु भयो भने सायद नोटिफिकेसन आउँदैन अनि बेल पनि आइकन गरिदिनु भयो भने चाहिँ नोटिफिकेसन आउँछ अनि तपाईँहरू कहाँ कहाँ हुनु मुन्टी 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 एरीमा टोक्ने हाइवेमा यस्तो छ ब्लक गर्नु पनि गाह्रै छ अनि तपाईँ जुन ठाउँमा हुनुहुन्छ होइन त्यो ठाउँको बारेमा पनि विवरण लेखिदिनु होला हामी सायद त्यो ठाउँमा पनि घुम्दै आउँदैछौँ घुम्दै आउन सक्छौँ होइन अनि हामीसँग भएको ड्रोन सटहरू हेर्नुभयो होला धेरैवटा ब्लगमा अहिले रिसेन्टली ड्रोन सटहरू धेरै आइरहेको छ अनि तपाईँको ठाउँको पनि ड्रोन सट चाहिएको छ ड्रोन सटबाट तपाईँको ठाउँ पनि हेर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला फेसबुकमा फलो गरेर एड गरेर सजेस्ट गर्न सक्नुहुन्छ हामी त्यो ठाउँमा आएर पनि ब्लग गर्ने चाहिँ कोसिस गर्छौँ अनि त्यसरी वेलकम गर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोस् होइन मजालेसँगले हामीलाई बोलाउन सक्नुहुन्छ हामी पनि सर आएर अनि एक आपसमा भेटघाट भएर ब्लगिङ गरौँला त्योभन्दा दामी त के हुन्छ चिसो चिसो मौसम छ अहिले अनि चियाको तलब चाहिँ एकदम लागिरहेको छ अफिसमा भएको भए 3 बजी चिया खाइसकेको हुन्थ्यौँ अब अफिसभन्दा बाहिर छु अनि त्यही भएर एकजना मेरो भाइलाई चाहिँ लिएर भए पनि चिया खानु पर्यो भन्ने चाहिँ लागिया छ अब दाजुभाइ चिया खाने म चिया खानुको लागि मात्र पनि यत्रो आएको कि कति भयो चाहिँ अब मलाई थाहा भएन एक्ज्याक्ट कति किलोमिटर म हेरेर गुगल म्यापमा हेरेर तल लेखिदिन्छु यति किलोमिटर चाहिँ चिया खानुको लागि भए पनि आएको पेटो त खतरै हो नि त बिस्तारै बिस्तारै सर जाउँ होइन आज हाइवेमा गाडी पनि पातलो पातलो छ क्या त्यही भएर पनि यतैबाट आउनु मन लाग्यो के हो नेपाल बन्द जस्तो भइरहेको छ क्या तपाईँ त अब सटर्डे यति साह्रो पातलो त नहुनुपर्ने मलाई चाहिँ यस्तो लाग्यो क्या किन पातलो भयो भन्दाखेरि चाहिँ अब अहिले त पिकनिकको मौसम हो नि त अनि पिकनिकको मौसममा अनि सबैजना पिकनिक जानुभएको होला क्या अनि त्यही भएर यतापट्टि गाडी नै छैन गाडी जति सबै खोला डाँडा पाखा नाला कहाँ कहाँ छ अनि यतातिर चाहिँ पुरै खाली छ क्या रोड एकदम खाली छ भन्दा पनि अगाडि त छ तर योभन्दा हेभी नै हुन्छ क्या अरू बिजनेस डेजमा चाहिँ
Sumit. कहाँ छौ? यसो चिया खान निक्लिन्छौ कि भनेर नि म एक्लै आएको छु म कहाँ छु म त्यो चौरीको छेउको मन्दिरमा छु ए बस नौ मेरो भाइ चाहिँ आउँदैछ अरे भेटौँ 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 के हो सुतिरहेको थियो क्या तिमी त सुतिरहेको थियो क्या धेरै सुत्नु हुँदैन मैले चिया खानु बोलाएको के त्यहाँ चिया पाउँछ ओके हाम्रो चिया आइसकेको छ सुमित भाइ र म चाहिँ यहाँनिर लेडाङबाट यहाँ कति किलोमिटर छ यहाँ कालेबुङ करिब 8 किलोमिटर होला त्यहाँदेखि 3-15 किलोमिटर होला म्याक्स ए भन्नाले चियाको लागि 15 किलोमिटर आएछ है अब चाहिँ हामी दाजुभाइ चिया खान्छौँ अनि त्यस पछाडि एकैचोटि राइडमा भेट्ने त्यही हो जाउँ त ल अब कहिले भेट हुन्छ हाम्रो एक दुई दिन पछाडि त्यस्तो स्पेसल केही भएछ भने भनौँला नि त है अहिले चाहिँ सुमित भाइलाई बाई भन्यो अरे म चाहिँ घरतिर लागेको अब यो चाहिँ भाउने हो भाउनेबाट ठ्याक्कै त्यो रोड हुँदै चाहिँ हाइवेमा आउँछ अनि आजको ब्लक खासै केही भएन यही हो चिया ब्लक हो आजको चाहिँ पुरै अनि अर्को ब्लकसम्मको लागि चाहिँ हेर्दै गर्नुहोला आइएम तामाङ एन्ड डु नट फर्गेट टु सेयर सब्सक्राइब एन्ड लाइक अब फेरि अर्को ब्लगमा भेट्ने वाचासहित आइएम तामाङ साइनिङ आउट जय नेपाल सी यु सुन